अब ब्रेड खान्छ है बेबीले, ब्रेड खान्छ खै त। गुड मर्निङ एनी। गुड मर्निङ। हाई बेटा। खै पापालाई गुड मर्निङ भनेको। गुड मर्निङ बाबा। ओके गुड बॉय। ब्रेकफास्ट रेडी छ हैन? ल्याउन छिटो। एकैछिन ल। खाऊ। अनि छिटो खाऊ ल, चिसो हुन्छ। मेरो बेटा कतिखेर उठेको? अघि नै। नास्ता पनि गरिसकेछ। नास्ताले आयो कि आएन? दुध खाने खाने अझै खाने खाने अनि बिस्कुट छैन? ए हेर न, सबै सिधिरहेको रहेछ, ग्रोसर जानुपर्नेछ। प्लिज यार, घरमा अलिकति केही त राख न एक्स्ट्रा। भरि ल्याउँछु। बिबी कपी सबै राख्यो नि? राख्यो। गुड बोय, गुड बोय। तिमीले नास्ता गर्यौ? छैन, एकछिनमा खान्छु। छिटो छिटो है सेलाउँछ। ल चल्यो। थ्याङ्क यू। म लिइहाल्थेँ नि झन् ढिला भएको बेलामा। अरे यार, बोस हो अफिसको, बिस्तारै जान्छु। तिमीलाई भनेको होइन, बाबुलाई स्कुलमा ढिला भइसक्यो भनेको। प्लिज, मैले नि बाबुलाई नि भनिरहेको छु। हजुर, छिटो गर न, ढिला भयो कि। ए बाबा, चिया त खान देऊ। टाइममा उठ्नु पर्यो नि सर, चिया पुरा खानलाई सुतुवा। म ढिलोसम्म सुत्छु भनेर तिमीलाई थाहा छैन होइन? यही कुरा तिमी कसरी निकाल्छौ? थाहा छैन मलाई, आज भर्खर भेटेको। ए हो है? पुग्यो बेबी, पुग्यो। अलिकति मिल्क खाने ल अब, खै अलिकति भुख खाइदेऊ। छिटो गर न छिटो, तिमी। म त यार रेडी छु त यार। ल छिटो अब ब्याग बोक्ने खै त। ओके मेरो बेटा रेडी, कम अन, लुक एट मी, खै बेबी, स्मार्ट बॉय। छिटो गर न बेबी, बेबी भनेर ढिलो भइसक्यो। अब जाने बाउ छोरा, स्कुल जाने। सुन त, के बिर्स्यो? ल मेरो बेटा एकछिन हेर्नुहोस् ल, म आइहाल्छु है। ओके ओके बाबा, मलाई छिटो लगिदिनुहोस् न। आई छोराले त पाउँछ ल। बाई बाई बाई, सिउ बाई बाई। ओके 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 मेरो बेटा, बाई बाई गर मामलाई, बाई गरिदेऊ। ल गयो नि। जहिले पनि त अबेरसम्म घुरेर सुत्दिन यार, कहिले काहीँ त टाइममा आउने गर्ने। त्यस्तो केही पनि होइन केटा। अनि भन, कहाँ पुगेस् त? अहिले इन्टरनेसनल एयरपोर्ट पुगे, एकछिनपछि अमेरिका पुग्छु अब। साँचो कुरा भन्नु यार, कहाँ पुगेस् त? यो एप्लिकेसन एउटा रन गर्नु छ होइन, त्यही भएर बिहानदेखि दिमाग दौडाइरहेको छु यार। हेर है, सो हियर इट गोज। Yes! Yes! Oh my God! माने गुरु माने। तथास्तु। तेरो अनुहार त चोरकै जस्तो भए पनि दिमाग त डाकाकै छ नि, डाकाकै। What do you mean यार, डाका भिलेन? Obviously. यो अफिसको हिरो तेन्जी, जेलस। हो नि या, यो अफिसको हिरो तपाईँ नै हो। अब अर्को फाइल रन गर्नुहोस् ओके? तैँले भन्ने बित्तिकै रन हुन्छ, एकछिन पर्किन। नचला न, मेरो गर्लफ्रेन्डले दिएको। दाईलाई देख्छ नि त, खोइ दाई त जस्तो हो, बिहानै आएर चिटिक्क परेर मिटिङमा गइसक्यो बुढो। हो र, अनि कि त टाइम पनि लेट भइसक्यो है, बिहानदेखि चिया बाहेक केही पनि खाएको छुइनँ, पेट कराएर मर्न लागिसके, खाजा खान्छु न। ए कति कराउँछ तेरो पेट, एकछिन चुप लाग्न भन्न, एकछिन पर्की। त जाने कि नजाने? त जा, म पनि जान्छु। धेरै गफ नदे केटा, ऊ नास्ता पनि आइसक्यो, अब क्वाप क्वाप खानुपर्छ है। ल ल ल, खा। थ्याङ्क यू। क्या मिठो के, यस्तो खान्छ कि अब नाटक पनि। कहाँ बच्चाले यस्तो खाइरह त? ओइ सुन्न, ओइ यता हेर्नु भने चुप्ला खानु कति कराइरहेको भने। ल सुन, यो चम्चा छ नि, चम्चालाई नि यसरी लाने हो के, यसरी ल खानु खुल्कु। अहिले त भोक लाग्यो भनेर मर्दै थिएछु त। खाइरहेको छु त यार।
तेरबुलले घरमा त्यही ट्रेनिङ दिन्छु क्या अब यसरी खुवाउनु भनेर हो बिहान ट्रेनिङ छ एक घन्टा बो तपाईँ आइज तैँले केही नयाँ कुरा सिक्छस् सरी ल तेरबुलले त खाना खुवाउने होइन खाली खाली मात्रै खुवाउँछ बरु तँलाई म एउटा कुरा सजेस्ट गर्छु बुझिस् त पनि एउटा सिकाउने मान्छे बेगर के अनि तँलाई यो जहिले तैँले चिसो बाहिरको खानेकुरा खानु नि पर्दैन फेरि खाने बेला के टपिक चेन्ज गरेको मुला बर्छु क्या मेरो लागि मोडल विथ द लङ लेग्स आउँछ क्या ओ पुचर आएको मोडल होला होइन कुन जमाना उठ्छ केटा पुचर आएको कुन जमाना उठ्छ न सुपर मोडल आउँछ एउटा कुरो याद राख है फेरि त्यो राम्री मात्र होइन मिठो खाना बनाउनु पनि हुन्छ कुरो बुझिस् तेरो जस्तो बुढी होइन खालि गाली खुवाएर घरबाट पढाउने कुरो बुझिस् अरे यार बुढीलाई ट्रेनिङ दिन जानुपर्छ क्या ट्रेनिङ ल ल त आफै भन् त कस्तो थिए नि अहिले कस्तो छ What a pleasant surprise, यार या कहिले आइस आउने बित्तिकै तँलाई त भेट्दैछु तिन दिन त भयो अनि बाहिर पढ्न जानेहरू त कोही पनि आउँदैन तँ चाहिँ कसरी फर्किस् जबको लागि अप्लाई गरेको छु प्रोसेस हुँदैछ भनेको जस्तो राम्रो काम पायो भने आइल गो ब्याक मेरो छोड तिर्सुना इट्स बिन रियली लङ के हुँदैछ ओ फेरि यसको आयो मेरो के हुनु नि त्यही त हो नि हामी त लोकल काम एनजिओमा छ स्ट्याटस सिङ्गल छु सिङ्गल अनि तेरो भन्न कति बनाइस कुइरे बोयफ्रेन्ड बोयफ्रेन्ड तँलाई थाहा छ त केटाहरू अहिले पनि मसँग डराउँछन् एनिवेज इट्स बिन रियली लङ है या लेट्स सेलिब्रेट कम अन के खाने भन् त तेरो फेयरवेलमा खाथे नि हार्ड ड्रिङ्क्स ओके म त आम कुल यसै पनि अब उता पार्टिजहरूमा सोसलाइज गर्दा गर्दा अब स्टार्टेड ड्रिङ्किङ है अब त आई ड्रिङ्क भाइ सुन त प्लिज टकिला छ है छ म्याम ओके टकिला विथ लेमन मेक द्याट टु है ओके फाइन चिली चिप्स एउटा श्योर म्याम मेक इट क्विक है ओके Okay, Ma'am, here we go. Tequila. Our first shot for tonight. Lina. La, Luna. Cheers to our friendship. Kyo keta side andaichhas kya ho? Mukh ma jya te nabol yaar. Kyo thani? Un dui jana. Yer ta. Bye. हजुर म्याम फेरि अर्को बनाइदेऊ न हस् म्याम केटीहरू चाहिँ खतरा छन् खत्रै छन् स्वाट खाएको है भोक लागेको छैन नि तँलाई छैन पहिला यो त खाइसकौँ तपाईँले मलाई बोलाउनु भएको भन्नुहोस् न तपाईँको आँखामा के पर्यो जस्तो छ मेरो आँखामा खोइ मलाई त त्यस्तो के जस्तो लाग्दैन बरु तपाईँले हेरिदिनुहोस् न अलि अगाडि आउनुहोस् त टुटुलकै उठाइदियो नि Keep the chains. Keep the chains. Just like me. Shuri, no. What are you doing? You're going to be a threat. Look. It's a threat, right? It's a threat. It's a threat. It's a dangerous threat. Come on, come on.
मन्दिर जान ढिलो भइसक्यो, के गरिरहेको भित्र? हँ ढिलो भइसक्यो, के गर्दैछस्? आयो आए गस भन्नु न गस। गौरी गौरी रे केटी यस्तो नाम राख्दैछ? नबिगार है नबिगार, त्यस्तो राम्रो नाम छ, के हो त्यो गज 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 भनेको? त्यो मुखबाट निस्किने गौरी छिटाइछ बरु। आमा तपाईँ जानु, म आउँदिन, यता बस्छु। त नि हिँड्न भन्ने, कस्तो खालको मान्छे रहेछ यो? दिदी एउटा फ्रुटी दिन्न।
ओइ अनि के हो केटा, खुब इमर्जेन्सी छ भनेर बोलाएको थिएँ त, झन्डै एम्बुलेन्समा आएको म त। इमर्जेन्सी नै छ गुरु, मलाई बरु तेरो हेल्प चाहियो क्या। के पैसा चाहियो क्या फेरि? हे त्यस्तो होइन के, ए भन त, फेन्टा खेलिउँ न। ए एउटा फेन्टा सुन्न, मलाई राति निन्द्रा लाग्दैन के रे। राति निन्द्रा लाग्दैन त क्या? साह्रो पऱ्यो होला नि त क्या साह्रो पऱ्यो होला। मेरो कुरा राम्रो सुन्न, सपना पनि आउँछ के? सपना पनि आउँछ। अब निन्द्रा पनि लाग्दैन, अब भोक पनि लाग्दैन। के मार कुरा गर्छस् केटा, तँलाई लभ पर्यो भन्न त, लभ लभ पर्यो होइन त तेरो। लभ कसरी थाहा पछि यहाँ के भन्ठाने तैँले? तिनजी के हिजो मात्रै जन्मिया केटा भन्ठानिस् क्या भाइ तैँले? सबै कुरा थाहा हुन्छ। ल भन् केटीको नाम के हो भन्। तँ पनि राम्रै चिन्छस् त्यसलाई। म नि राम्रो चिन्छु? तेरो छिमेकी त्यो मोटी केटी हो, त्यसलाई पो मन पराएको तैँले? होइन होइन साले, त्यो त भर्खर 12 क्लास पढ्दैछ त। छोड्दैन त्यो, होइन अस्ति रेस्टुरेन्टमा भेट्यो कि। कहाँ? रेस्टुरेन्टमा भेट्यो कि। कुन केटी भने? हेतेरी क्या क्या बारमा क्या स्प्रे हान्ने केटी। त्यो स्प्रे हान्ने केटी ज्यान प्यारो छैन तँलाई, तर तैँले त्यो केटी पट्याइस्। पट्याएको त छुइनँ, वान साइडेड चाहिँ हो। तैँले प्रपोज त गरिनस् नि। प्रपोज मैले केही पनि गरेको छैन, अब चाहिँ के आँट पनि नगर। त्यो केटी नराम्रो पनि त होइन नि। त्यो केटाको ठाउँ आफू यसो सम्झिँदो भयो। सुन्न, त्यो दिन त्यो केटी झ्याप पनि थिएँ नि, फेरि केटी राम्रै पनि छ यार, मन्दिर पनि जाँदो रहेछ। सल्ला झ्याप पर केटालाई स्प्रे हानेर घोडा जस्तो लात्ता लात्ता हाने केटीको सपोर्ट गर्छस् त? कस्तो मान्छे, त मलाई सपोर्ट गर्ने कि नहर्ने? सपोर्ट गर्छ भनेको त उल्टै डिस्करेज गर्छ यार। ल सपोर्ट त गर्ने तँलाई होइन, तेरो लभ पनि परेको छ, त्यो पनि वान साइडेड। ए केटी पटाउन कुनै काला जादुहरू, कुनै माया जाल, कुनै मोहनि मन्त्र त होला नि त केही छ? मसँग एउटा मास्टर प्लान छ। मेरो कुरा सुन, बन्दिनुमा बन्दिनुमा भिलेन छैन, बन्दिनुमा। तँ किन डराएर भन् त? अरे यार, तँ त मेरो सुपरम्यान हो नि। टी-शर्ट मात्रै सुपरम्यानको, मान्छे सुपरम्यान हैन साले, मैले भन्दैको छु। प्लिज यार गुरु, मेरो लागि त्यति गर्दैनस्, तँ साथी भएर के काम हो? यार म मान्छे, तँ मेरो साथी हो, तँ गर्दन माग्छस् भने पनि मेरो गर्दन लिभहरू। अरे यार, तँ त नाटक मात्र हो नि, नाटक गर्न थाहा छ, थाहा छ साले, मलाई यो मेरो जीवनको अन्तिम नाटक हुने। ल ल गई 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 सुन गुरु, प्लान जे छ त्यही अनुसार गर्नु बुझिस्? त्यो हिटलर जस्तो कम डेन्जर छ। यहाँ ड्रेस सबै सिलाएको छ त मैले, निकाल के आइलायो। टोपी खोल ल, यी सबै खोल्ने छिटो छिटो, मान्छे आउँछ मान्छे छिटो। रजनीकान्तले लगाएको जस्तो लाउँछ है। ल हो ल, छिटो लगाउन छिटो, तेरोलाई के गर्नुपर्ने मैले यार। ए न पौडा रेप जा छिटो, एटेक रेप छिटो जा, ओके छिटो। ए न पौडा सुन्दरी, ए न पौडा என்ன ராஸ்கல், என்ன போடா சுந்தரே,
के हो पारा बाट छोड Pizza. Tisto. Safety. And safety. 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 And the rape. Safety. And the rape. हेलो सुन्नु न यसरी कुर्नु भन्दा मान्छे मर्छ त यो लोकङ्गलाई त मैले कहाँ छोड्छु होइन सुन्नु न हामीले ठिक पार्यो भने के यिनीहरूलाई पुलिसको मा लानुपर्छ कि त्यो ठिकै हो तर अझैले भएको त टमेन्जेरीको कारण भए जस्तै भागिरहेको थिएछ आइश्वर कसम स्याले उसुकलाई पिराइखान्छु आज उयो हाँसेन उल्टै सरी यार सरी अब तेरो गेटअप नै त्यस्तो थियो हाँस्ने खालको म साइडमा बसेर हेरिरहेको थिएँ होइन अब तैँले गएर एनीलाई तर्साउनु पर्ने अब एनीलाई देखेर त आफै तर्छिस् अनि म आफै आउनु पर्यो त तँलाई बचाउनलाई तैँले मान्दै मान्न यार कस्तो नराम्रोसँग हाने कि यार त्यसले अहिले नि चिसो हुँदाखेरि दुख्छ यार बेजोड हाने नि अहिलेसम्म तेरो बुढीले मलाई सरी भनेको छैन अब उसलाई थाहै छैन त अनि थाहा छैन अझै थाहा छैन भन्नु गयो भने यार पुरै कचरा हुन्छ यार लु बाबा छोड्दै अब हिजो सफ्टवेयर प्रोग्रामिङहरू पनि बाँकी छ ल ल हिँड्नु गर्ने अब छिटो नि त्यो प्रोग्राम डाउनलोड गर्नु है ल के छ तेन्जी ए भीम दाई के छ दाई के हो भीम काय कन्ट्राक्ट बोकेर आउनुभयो क्या हो बल्ल दुईवटा कन्ट्राक्ट हात्नु पऱ्यो यार कुन चाहिँ दाई दुई सालसम्मको आइटी मेन्टेनेन्सको कन्ट्राक्ट छ ल डिटेल्स यो फाइलमा छ अँ आज दिदीले आनीलाई भेट्न खोजिरहेछ नि ए हुन्छ नि दाई भइहाल्छ नि बरु दाई पनि आउनु होला सँगै बसेर डिनर गरौँला ल ओके म अहिले लागेँ है ओके बाई बाई दाई बाई बाई के हो ग्रान्ड डिनरको प्लानिङ हुँदैछ क्या हो ए भाइ भइहाल्छ नि बरु तपाईँ आइज न तिमीहरू फ्यामिलीको बिच मान्छेहरू रिच अनि म कहाँ किच किच बिना राखौँ एक पिस हुन्छ राखिदेऊ न त्यो आजको कन्ट्राक्ट छ नि हजुर त्यति मेजर त होइन तर मैले सुने अनुसार यिनीहरूको इन्टरनेसनल मार्केटमा राम्रो लिङ्क छ अरे हुनुहोस् भन्ला कि हाम्रो पनि अब तपाईँ कुरो ठिक हो दाइ फेरि त्यो प्रोजेक्टलाई हामीले त्यति प्रायोरिटी पनि दिएको छैनौँ फेरि यो हाम्रो युएसको प्रोजेक्ट भइहाल्यो भने हामीलाई कुनै पनि प्रोजेक्टको आवश्यकतै पर्दैन क्या दाइ घरमा पनि कामकै कुरा अब हामी छोरा मान्छेहरू कामको कुरा त गर्छौँ नै तिमीहरू जस्तो घरमा आनन्दले कहाँ बस्न पाउँछौ र दुःख सुख कमाउनै पर्छ कमाउन त परिहाल्यो नि हाम्रो पेट भर्न कि कसो अनि एक्चुली छ नि भेन यो भाँडा माझ्नु बालबच्चा हेर्नु घर सम्हाल्नु भन्दा छ नि पैसा कमाउने चाहिँ गाह्रो छ हो कि भने त यस यो भयो नि कुरा होइन ज्वाइँ एनी टाइम एनीवेयर हामी काम साट्न रेडी छौँ आखिरमा हाम्रो पनि त बराबरको क्वालिफिकेसन छ तपाईँको दाई जस्तो मेल डोमिनेन्ट कुरा नगर्नु न होइन दिदी मैले त्यस्तो भन्नु खोजेको होइन के सबै कामको इज्जत गर्नुपर्छ भनेको त त्यसो भए
मेरो यो ट्यालेन्टेड डिस्टिङ्सन होल्डर बहिनी घरमा बच्चा मात्रै हेरेर किन बसिरहेछ? म एकैछिन आउँछु है। ओइ बुढी, तिमीलाई धेरै भयो जस्तो छ। एक गिलास वाइन खाने बित्तिकै तिम्रो दिमाग पल्टिन्छ। तिमीहरूले किन काम गर्ने? परम्पराको ख्याल राख्नु पर्दैन? होइन बेना, टलरेट गरे भन्दैमा अति पनि नगर्नुहोस् न। अब ट्यालेन्ट र क्वालिफिकेसनकै कुरा गर्ने हो भने हामी पनि कम छैनौ। कम सोच्नु भयो क्या हो तपाईँले? एकछिन पख न। अनि जुन तपाईँ परम्पराको कुरा गरिराख्नु भएको छ नि बेना, परम्परा भनेको त सही गलत दुवै थरीको हुन्छ। यसको वर्डिक समयले दिइहाल्छ। र अहिलेको कन्टेक्स्टमा जुन तपाईँले परम्पराको कुरा गरिराख्नु भएको छ त्यो आउटडेटेड भइसक्यो प्लिज। भेनाले भन्नु खोजेको त्यस्तो होइन के, भेनाले भन्नु खोजेको केडा मान्छेलाई छ नि नेचरले नै स्ट्रङ बनाएको छ क्या कुरो। प्लिज गस, तिमी मसँग त्यस्तो वाइयात कुरा नगर है। आजको जमाना भनेको बलको होइन बुद्धिको हो। अब तिमीलाई त्यस्तै बलको धक्कु छ भने जाऊ, भारी बोक। हामी कमजोर जति घर बसेर खिटी खिटी कम्प्युटर चलाउन के कसो दिदी? त्यही त छोरी आऊ घर जाऊ। नानु आऊ। अनि गस भाइ। हजुर बेना। थ्याङ्क्स फर डिनर है बेना। बेना ओके बाई। लास्ट लास्ट ओके बाई। कहाँ जाने कुरा गरेको यार ट्याट बाबु? आज मलाई थाहा भयो छोरी मान्छे कति बाठो हुँदो रहेछ भनेर। तिमी पनि भगवान्सँग बहिनी नै माग्नु है बाबा। मेरो क्लासको फर्स्ट बहिनी केटी नै छ। ठिक कुरा गरे छोरीले। हिँड छोरी। ए बेटा कस्तो घुमायो यार। भेना बेटा। भेना गुड नाइट। भेना लभ यु। मम्मी मम्मी म सुत्न जान्छु है। हस् बेबी नुन गर्न जाऊ। बाई बेटा। दिदी सॉरी है। भयो भयो पुग्यो। अनि दाजुको कुरामा चाहिँ दम छ बुझ्यो भएन फेरि त्यो मिल्डुम नै टपिक न। दाजुको कुरामा वेट छ बुझ्यो वेट। तिमी केटाहरू किन यति साह्रो न्यारो माइन्डेड हो? न्यारो वी आर द स्ट्रङ्गेस्ट एन्ड स्पेसल यु नो वी आर द स्ट्रङ्गेस्ट। यु आर द स्ट्रङ्गेस्ट। बडी भइसक्यो। अनि यु नो दाइको कुरामा दम छ होइन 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 के गर्दैछौ दुलै? हजुर आमा। तिमी त काममा विदेश जान लाग्छौ रे। चिया खानुहुन्छ आमा? भइगयो नखाऊ होला। अलिकति राखिदिन्छु है। आइया आमा चिया। के तिमी पक्कै विदेश जाने हो त? हजुर एक दुई वर्षको कुरा त हो नि,
काम पनि राम्रो छ, पछि फेरि नेपालमै बसेर गरे पनि हुन्छ। किन मेरो छोराले तिमीलाई पाल्न सक्दैन र? त्यस्तो भनेको होइन मैले। गस एक्लैले घर हेरिरहेछ, फेरि मेरो पनि पढाइ सकिसक्यो। मैले पनि काम गरेँ भने गसलाई अलिकति हेल्प होला भनेर मात्रै हो। त्यो त मलाई पनि थाहा छ, तिमी पढे लेखेकी छौ। हामी छोरी चेलीको पहिलो कर्तव्य नाति नातिना जन्माउने हो। हजुर, अब बिस्तारै। घर तिमी आयो। किन, के भयो? हामीले त्यो बिहान कुरा गरेको थियो नि। कुन कुरा? सुन्नुभयो जस्तो छ। कुन कुरा? मेरो कामको बारेमा कि? ल, मैले आफैले भनेको नि आमालाई। के भयो तिमीले? अरे बाबा, बुहारीले काम गर्न लागेको कुरा घरमा सहमति हुनु परेन। डोन्ट टेल मी है तिमी यस्तो सोच्छौ भनेर। अनि प्लिज, यो कुरालाई गलत नल्याऊ तिमी। यो परिवारलाई म ह्यान्डल गर्न सक्छु। मैले कहिले भने तिमीले सक्दैन भनेर, बट वाट अबाउट मी, मेरो करियर? ओके बेबी, आई लभ यु। आई नो यु लभ मी, आई लभ यु टु। अब यहाँ मायाको कुरा कहाँबाट आयो फेरि? मनबाट। छिटो नाति जन्म है, छिटो। स्वर्ग पुगिन्छ रे। ल, म अहिले लागे। गस, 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 सो हैप्पी। के भयो? पल्ला लड्डु खाओ। ओके। त्यो बिमल दाई हुनुहुन्थ्यो नि। को बिमल? त्यो स्ट्यान्डर्डको अडिटर के? कस्तो बिमल दाई नचिनेको? बिमल दाईको सिफारिसले मैले ब्याङ्कमा काम पाएँ। दुई हप्ताभित्र सुरु गरे हुन्छ रे। अब तिमीले खोजे जस्तै विदेश पनि जानु पर्दैन, नेपालमै काम गरे हुन्छ। कंग्रेचुलेसन। थ्याङ्क यू, आइ एम सो ह्याप्पी। अनि के भयो? के भयो? अनि के भयो तिमीलाई? चाहिएको चाहिँ के? के पनि चाहिएको छैन मलाई, न तिमीबाट न तिम्रो यो घरबाट। अरे यार, सामान प्याक गरेर आएछौ तिमी, तिमीलाई भयो चाहिँ के? के भयो? अझ के भयो भनेर सोधिरहेछौ? के जरुरी थियो त्यो बिमल दाईलाई झपार्न? ही वाज जस्ट ट्राइङ टु हेल्प मी। के भएको तिमी यस्तो? एनी, तिमी यति घटिया सोच्छौ भनेर मैले सोचेको पनि थिएन। I'm just sick and tired of everything, Gus. I'm just listen, done with you. Any yaar, any eso noran timi thakisake timro soch timro behavior sabai dekhera. Any listen, any kina over react garira chhau timi yaar? Ma timlai ke bhanne thiyo pahila? Ma timlai sadai ma khushi ani sukhi dekhna chahanchu. Ani sukhi? You think I'm happy, Gus? घर बसी बसी मेरो दम घुटिसक्यो। आई वान्ट टु वर्क, व्हाई डोन्ट यू अंडरस्टैंड? ए बाबा प्लीज गॉस, यार म तिम्रो लागि गरिरहेछु यार। एनी प्लीज मेरो कुरा सुन न यार, मेरो कुरा छोड मलाई, जस्ट लीव मी। Any
ए तिमी किन उठिरह्यो नि? रेस्ट गर। के भयो मलाई? केही भएको छैन, तिमी रेस्ट गर है। I'm not feeling well. के भयो मलाई? ओके लिसन, तिमीलाई बधाई छ। बधाई किन? मेरो आमाको नाति हेर्ने सपना पुरा भएको छ। Aren't you happy? होइन, I'm happy. Okay. Take care, okay? Take care. स्याउ कसरी हो साउजी? मात्र 140 रुपैयाँ हजुर। 140? हिजो भर्खर त 20 लगेको रातारात भाउ बढ्छ। हैन हैन हजुर, कहाँ 120 140 हो हजुर। 1 किलो राखिदिनुस् त। हाल्नुस् न। के हो तपाईँहरू, पैसा पनि रुखमा फल्छ भन्ठान्नुहुन्छ क्या? कहाँ दिदी त्यस्तो हुन्छ, ल हेर्नुहोस् भर्खर अपडेट भएछ इन्टरनेटमा। तपाईँको अपडेट तपाईँसँगै राख्नुहोस्, म त हिजो पनि 20 लगेको 20 दिन्छु। होइन हजुर, घाटा लाग्छ मलाई, 20 रुपियाँ घाटा लाग्छ दिदी। ओ दिदी, ओ दिदी।
एक्सक्युज मी फोटो खिचौ न है कहाँ पुग्योस् ए ल ल म निस्किहालेँ कति भयो दिदी तपाईँको पैसा तपाईँको साथीले तिरिसक्नुभयो साथी को साथी त्यही तपाईँको केटा साथी के ए हस् थ्याङ्क यू हस् त बहिनी चोर कोचिन्छ त्यसलाई देख्यो क्या पछि पछि लागेर घरसम्मै पो आइपुग्यो माथि माथि गएछ कस्तो फनी है ही वाज रियली फनी काम धन्दा चाहिँ के भइरहेछ त ठिकै चलिरहेछ अनि एनी तेरो रितासँग भेट भएको छैन अचेल रिता थाहा भएन यार मलाई त्यो त जापान जान्छु भन्दै थिए अनि त्यो सन्ध्याको के छ नि खबर हामीलाई त फोन पनि गर्दिन सन्ध्याले त कन्ट्याक्ट गरिरहन्छ ओए के टेन्सन लिइरहेको मेरो फेभरेट पर्स थियो यार त्यो थ्याङ्क यू ओए के हो थ्याङ्क यू भन्नु पर्दैन किन भन्ने थ्याङ्क यू मेरो बडीगार्ड बोयफ्रेन्ड त हो नि बडीगार्ड बोयफ्रेन्ड गुवाले बेहोस भइसक्यो नि त डङरङ्ग ढल्दिन नि त ए यार त्यत्रो मान्छेको अगाडि त्यसले मलाई बोयफ्रेन्ड भनेर चिनाएपछि म ढल्दिनँ त ल बोयफ्रेन्ड त भने हो नि अरू के भने हो र बोयफ्रेन्ड भन्दैमा ढल्नुपर्छ तँलाई त्यही बोयफ्रेन्ड भन्ने वर्डले त ढालेको यार त्यसले तँलाई उल्लु नै बनाउनुपर्छ बोयफ्रेन्ड त के भन्थ्यो र उल्लु बनाए पनि सुल्लु बनाए पनि अब गर्ने के गर्ने केही होइन अब हिँड्ने कसलाई कुरा है हेलो तिमीलाई
सुन न, एउटा कुरा सोध्नु पर्ने थियो तिमीलाई। हिजो रेस्टुरेन्टमा जे भन्यो नि तिमीले साँच्चै हो? के भनेको थियो र? सिरियसली प्लिज एकचोटि भन न प्लिज। भनेर फेरि तिमी हिजो जस्तो फेन्ट भयो भने तिमीलाई के लाग्यो? एक्चुली तिम्रो मलाई नाम पनि थाहा छैन, बट समथिङ आई मिन हिजो तिमीले रेस्टुरेन्ट भनेको साँच्चै हो त? होइन होइन हो ल, होइन तिमी अर्कै प्लानेटबाट आएको हो कि क्या? केटीलाई प्रपोज गर्न पनि सिकाउनु पर्ने। सुन न, तिम्रो कुरा मैले के बुझेन यार। एलियनहरू त स्मार्ट हुन्छन् भन्ने सुनेको थिएँ, तिमी चाहिँ किन यस्तो नि? But I like aliens.
हजुर बेबी। यता हेर मलाई के गरेर बस्यो दिनभरि ज्ञानी भयो? संगीता आन्टीलाई दुःख दिएन नि? दिएन। दिदी म अब लाग्छु है। ए पखल सुन न, तिम्रो काम मलाई एकदमै मन पर्यो। छोरा पनि तिमीसँग घुलमिल भइसक्यो। मिल्छ भने बरु हप्ता दिनभरि आऊ मिलाएर। दिदी काम त ठिकै छ, म मिलाउँछु, तर माइन्ड गर्नुहुन्न भने म यति मात्रै लिन्छु, बाँकी पैसा खातामा लेखिदिनुहोस् न है। ल पैसा चाहिँदैन? होइन दिदी, पैसा कसलाई चाहिँदैन र? मेरो लोग्नेले बाहिर काम गरेको थाहा पाउनु भयो भने मलाई मार्नुहुन्छ। मार्ने? किन, चोरीको पैसा हो र? होइन दिदी, हामी गरिब छौँ, तर मेरो लोग्नेले ठुलो इख राख्नुहुन्छ। उहाँले भनेको मैले बाहिर काम गर्नुहुन्न रे, मेरो काम त घर र बच्चा हेर्ने रे। हामी छोरी चेलीको पहिलो कर्तव्य नाति नातिना जन्माउने हो। दिदी के भयो? के होइन, ठिकै छ। यसो गर न, यो राख, तिम्रो बाँकी पैसा म कतै राम्रो ठाउँमा लगाइदिन्छु, पैसाले पैसा तान्छ। खै दिदी हजुर नै जान्नुहुन्छ, तर दिदी पैसा चाहिएको बेला म लिन आउँछु है। तिम्रै पैसा हो संगीता, जति बेला चाहिन्छ लिन आउँदा हुन्छ। दिदी अहिले चाहिँ म लाग्छु, हिँड सीता। कुरा गर्नु पर्यो पहिला, त्यस पछाडि कुरा मिलेपछि भोलि नै गरौँला नि। सरले भने जति छ ए हुन्छ। हस् सर बस्नुहोस् न सर, एउटा यो एग्रिमेन्ट साइन गर्नुपर्ने थियो। ए हुन्छ। तिमी सिरियल कति हेर्छौ यार? तिमीलाई अल्छी लाग्दैन? लाग्दैन।
क्लोज. अनि कहिले भन्छस् त स्टक एक्सचेन्जको बारेमा? धेरै पैसा बनाइस् त? थाहा छैन दिदी, ठिकै होला कमाइ. छिटो भने ज्वाइँलाई, फेरि अरूको मुखबाट थाहा पाउनु भयो भने नराम्रो हुन्छ नि. थाहा छ दिदी, तपाईँ चिन्ता नलिनुहोस् न. मेरो कामको लिङ्क नेपालमा कति पाइँदैन. हो हुन त, तैपनि. अरे दिदी, मैले भने त तपाईँलाई, मेरो ब्याङ्किङ अकाउन्टको बेस सिडनी हो, अनि मेरो क्लाइन्टहरू पनि सबै विदेशी छन्. मैले नभनेसम्म मेरो कामको लिङ्क बारे कसैलाई खबर हुने चान्सै छैन. तर पनि अनि मलाई त कता कता डर लागिरहेछ. दी, मलाई थाहा छ हजुरलाई मेरो चिन्ता छ भनेर, तर गसलाई पनि हेर्नुहोस्, ऊ एउटा कडा प्रिन्सिपल भएको मान्छे हो. फेरि मान्छेको सोच मेन्टालिटी चेन्ज हुन केही समय त लागिहाल्छ नि. अब जबसम्म ऊ आफैले रियलाइज गर्दैन तबसम्म हामीले भनेर के पनि हुनेवाला छैन. सो आम जस्ट गिभिङ हिम सम टाइम टु अन्डरस्ट्यान्ड. यदि उसको प्रोजेक्ट सफल भयो भने म कुरा निकाल्छु, सायद त्यति बेला बुझ्छ कि. दि, फेरि मैले काम यो पैसा कमाउन गरेको होइन, मलाई काम गर्दा एक्टिभ भएको फिल हुन्छ. अनि दि, झन् भेना त गसभन्दा पनि दोब्बर हुनुहुन्छ नि. तेरो भेनाको त कुरै नगर, यताउता धेरै ठाउँमा बिजनेस गरिसक्यो, सबै इन्डस्ट्रिज पनि भ्याइसक्यो होला, तर कहीँ पनि सक्सेस भएन. गर्दा गर्दा सबै पुर्खाको सम्पत्ति पनि सिद्धाइसक्यो, अझै पनि बिजनेस गर्न छाडेको छैन. अझै कति ऋण बोकाउने हो, मलाई त चिन्ता लागिरहेछ. चिन्ता नलिनुहोस् दी, सब ठिक हुन्छ. गस ज्वाइँले काम दिएर नै हाम्रो गुजारा भइरहेको छ. यदि उहाँले प्रोजेक्ट पाउनु भएन भने हामी के गर्ने? के गर्ने दिदी, भाग्य यस्तै रहेछ, दुइटाको लोग्ने पनि उस्तै परेको छ. त्यही त भने, कस्तो उस्तै उस्तै श्रीमान पाएको है. तर खै, योपालि गसहरूको प्रोजेक्ट सक्सेस त हुनुपर्ने हो. तेन्जीले मलाई एक झलक पनि देखाएको थियो, एन्ड इट वाज रियली इम्प्रेसिभ. ए हो र, इन्टरनेसनल मार्केटमा पनि लिङ्क छ भन्दै थियो. ए, त्यही त, तेजेन्द्र भाइले एकदमै राम्रो सफ्टवेयर बनाउँछ अरे भन्ने सुनेको थिएँ. बनाउँछ अरे होइन, बनाएको छ, तपाईँ ढुक्क हुनुहोस्. सबै मिलाएको छ? मिलाछ. एकछिन. हजुर. खै, यहाँनिहरू अहिलेसम्म आएको छैन जस्तो छ, यहाँनिहरूको यही बानी मन पर्दैन कि मलाई. पक्नु, म कल गर्छु. गसको फोन आयो. ए, हेर न. अ बाबा, हे, कहाँ छौ तिमीहरू? वी आर ऑन द वे, 5 मिनट्स. आता न तिमी पुगिहाले है. छिटो छिटो के जानुस. थैंक यू. बाबु, अब तिमी यहाँनिर बस ल, हामी एकैछिनमा आइहाल्छौँ. ल ल, हामी छिटो जाउँ, छिटो जाउँ. बाबु गुड बोय हुने ल, आइहाले मम्मी. दाई पख्नु न. सुन न भाइ. हजुर. तिमीलाई याद छ नि त्यो हाइड्रो बारे? हजुर दाई. हेर न, फोन पनि भर्खर आउँदा आउँदा मात्र गरेको. हजुर. हेर न, कस्तो नराम्रो टाइम जुदेछ. नो, इट्स ओके दाई. आजै फाइनल मिटिङ रहेछ, सायद कुरा मिल्यो भने यही हप्ताबाट काम सुरु हुन्छ होला. ओके दाई, तपाईँ जानुहोस्, किनभने यहाँ हामी सबै हेरिहाल्छौँ. फेरि तपाईँको आफ्नो लगान पनि रहेको छ, तपाईँको आफ्नो कामको लागि वान सेकेन्ड, अल द बेस्ट. थ्याङ्क यू भाइ. ओके दाई. हाउ इज दिस? दिस वन इज बेटर. सरी. आइ एम गस. म टेन एसोसिएटको तर्फबाट आज तपाईँहरूलाई रिप्रेजेन्ट गर्दैछु. आजको यो मौका दिनुभएकोमा वी आर भेरी थ्याङ्कफुल. ओके, यो प्रेजेन्टेसन सुरु गर्नुभन्दा अगाडि हामीसँग यो ह्यान्डआउट्स रहेको छ, प्लिज एकचोटि हेरिदिनु होला. हेरिटेज. थ्याङ्क यू. र जसले गर्दा तपाईँलाई यो प्रोग्रामको डिजाइनको बारेमा बुझ्न अत्यन्त सजिलो हुनेछ. एन्ड यो प्रोग्रामको डिजाइन हाम्रो आइटी हेड तेजेन्द्र, आई मिन तेन्जीजीले गर्नुभएको हो. Thank you.
हेलो हजुर हजुर कहिले कहाँ कुन अस्पताल हजुर मायाले त्यो प्रोजेक्ट हामीलाई नि पर्ला जस्तो छ दिदी सङ्गीता सङ्गीता के भयो किन रोक्यो लोग्नेको एक्सिडेन्ट भएछ तिमी नात सङ्गीता नात न तिमी कुन अस्पतालमा भिर अस्पताल तिमी नात न सङ्गीता हामी छौ त हामी सबै जाँदैछौ हामी अस्पताल जान लाग्यो है के भने भरे सम्झछु के भने खै हेलो बस तपाईँहरू उपस्थित हुनुभएकोमा धन्यवाद छ अब दुई चार दिनमा फाइनलाइज हुन्छ होला र तपाईँहरूको प्रडक्टप्रति हाम्रो म्यानेजमेन्ट एकदम इम्प्रेस भएको छ थ्याङ्क यू भेरी मच सर हाम्रो चान्स कस्तो छ एक्चुअली अहिले डिसिजन भएको छैन डिसिजन भइसकेपछि यहाँहरूलाई कल गर्छु अहिले जान सक्नुहुन्छ प्लिज सर जसरी हुन्छ यो प्रोजेक्ट हाम्रो हातमा पारिदिनुहोस् तपाईँलाई हामी जे गर्न पनि तयार छौँ मैले भनिसकेँ नि डिसिजन भइसकेको छैन डिसिजन भएपछि म तपाईँलाई कल गर्छु अहिले तपाईँ जानुहोस् प्लिज हेरै त्यहाँ हेरै धाँधली जस्तो हेरै पक्का धाँधली हुन्छ हेरै अरे यार इन्टरनेसनल कम्पनी हो के को धाँधली हुन्छ खुब थाहा छ तँलाई हामीले पनि गएर बुझौँ न के भएको छ भनेर लैज सर एक्सक्युज मी सर हाम्रो डिसिजन के होला सर मैले भनिसकेँ नि एक हप्तापछि प्लिज थ्याङ्क यू सर थ्याङ्क्यु थ्याङ्क्यु सर केहरू सोधेको थियो हाम्रो डिसिजन कहिले हुन्छ बाढी पितलाई चन्दामाया जस्तो के गरी सोध्नु त सबै भनिहाल्यो त नेक्स्ट टाइम म सोचु हेर कसरी सोध्नुपर्छ म भन्छु हुन्छ हजुर तपाईँ नै सोध्नुहोस् हिँड्नुहोस् गस त मात्र यो प्रोजेक्टमा कति पैसा लगाउँछस् यार त्यही पनि त सालेलो बिजनेसम्यान कसले बनायो खालि घाटाको मात्र बिजनेस गर्छस् तँलाई आज के भयो फेरि खास के पनि भएको छैन यार तेरो पैसा चलाउँदा चलाउँदा अलिकति राज लागेको जस्तो भयो यार नराख ल ब्याङ्क लुटिस् क्या ब्याङ्क लुट्ने जस्तो लाग्छ तँलाई मैले तँलाई कतिचोटि भनिसकेँ तेरो पैसा मलाई चाहिँदैन भनेर हँ पछि हिसाब किताब गर्दा हुँदैन किन हतार गरेर त फेरि यत्रो पैसा कहाँबाट आयो सपिङ सेन्टर लुटिस् क्या कति लुट्ने मात्र कुरा गर्छस् यार पाँच सात वर्ष अगाडिदेखि नै मैले पैसा जम्मा गरिरहेको थिएँ किन थाहा छ हेलो फ्ल्यासब्याकमा नजाए धेरै भइसक्यो ल ल जाँदैन किन थाहा छ तैँले बिर्सिस् मैले कुरा खास कसैलाई पनि भनेको छैन मैले सिक्रेटली एउटा सोसियल नेटवर्क डिजाइन गरिरहेको थिएँ सात वर्ष अगाडिदेखि नै खाइ नखाइ त्यसको लागि पैसा जम्मा गरिरहेको थिएँ तर लास्ट इयर मात्र एउटा खैरीले फेसबुक भन्ने चिज बनाइदिएँ यार सारा मेहनत बेकार मेरो कन्सेप्ट र डिजाइन अलिकति फरक थियो तर बनाएको भए पनि त्यसैको कपी गरेको हुन्थे भाग्य फुटेको यार मेरो होपफुली यो प्रोजेक्ट हातमा परोस् धेरै सपना देखेको छु यार मैले सिधै तेरो गफ साँच्चै मलाई भन्छ त्यो फेसबुक जस्तो तँले डिजाइन गरेको थिइस् आई मिन यार कन्सेप्ट मेरो त्यस्तै थियो क्या एक्ज्याक्टली म्यान दिदी आउनु बस्नुहोस् बस्नु न दिदी नमस्कार दिदी नमस्ते हरिदाई कस्तो छ अहिले तपाईँलाई एकदम ठिक छ दिदी अस्ति बिओसीमा राम्ररी कुरा पनि गर्न सकिनँ धेरै धर्म गर्नुभयो दिदीले मैले के नै गरेर जे गरेको सङ्गीताले गरेको धन्यवाद मलाई होइन सङ्गीतालाई दिनुहोस् सङ्गीताले ऐ सीताको आमा यता आइज त आऊ आऊ यता मेरो दबाईको लागि पनि धेरै पैसा परेछ म निको भएपछि सबै ऋण चुक्ता गरिदिन्छु हरिदाई तपाईँ निकै भाग्यमानी हुनुहुन्छ सङ्गीता कहिलेकाहीँ मेरोमा काम गर्न आउँथ्यो उसकै तलब मैले राम्रो ठाउँमा लगानी गरिदिएको थिएँ आज तपाईँको सबै खर्च उसकै तलबले पुगेको त हो नि काम
कस्तो काम के काम? होइन होइन, केही पनि होइन, गल्ती भयो सीताको बा, मलाई माफ गरिदिनुहोस्, अर्कोचोटिदेखि गर्दिन। के भनेको सङ्गीता तिमीले? के गल्ती भएर? घर परिवार भनेको त सबै परिवार मिलेर पो चलाउनु पर्छ, त्यही पनि दोष सङ्गीताको होइन, उसलाई मैले कर गरेको हो काम गर्नको लागि। सङ्गीताले काम गर्दैमा चाहिँ के भएर हरिदाय? दिदीले भनेको पनि ठिकै हो, दोष त मेरै पो हो कि। तिमीहरूले किन काम गरे? परम्पराको ख्याल राख्नु पर्दैन के भयो दिदी? के होइन सङ्गीता, सायद मैले तपाईँहरूको घरको मामलामा अलि बढी नै दखलअन्दाजी गरे, आइ एम सरी। होइन दिदी, किन सरी? तपाईँले यसलाई काममा लगाइदिएर झन् राम्रो गर्नुभयो। अझ यो पैसा र तपाईँको साथ नभइदिएको भए त हाम्रो त सर्वस्व डुब्ने थियो। बरु सायद सरी त मैले पो भन्नुपर्छ सङ्गीतालाई। सीताको बा, होइन होइन, त्यस्तो होइन, दिदीको गल्ती केही पनि छैन, सबै गल्ती मेरै हो, मलाई माफ गरिदिनुहोस्, अबदेखि त्यस्तो गर्दिनँ। होइन बुढी, यता सुन त, मलाई अझै धेरै लजित नबनान, गल्ती त मेरो पो थियो त। हेर त दिदीलाई, काम गर्नुहुन्छ, दिदीको परिवार सबै सुखी छन्। बरु बुढी मलाई माफ गर्दैन है? छि, कस्तो लाज लाग्ने कुरा गर्नुभएको। नमस्कार है गज सर, नमस्कार। ओ नमस्कार हाकिम साहबहरू, नमस्कार। के हो, हामीलाई त बिर्सिनु भयो नि सरले। अब तपाईँहरूलाई बिर्सेर हामी बाँच्नु परेन, प्लिज आउनुहोस् न। थ्याङ्क यू, आउनुहोस् बस्नुहोस्। अनि हिसाब किताब त सबै फाइन होला नि होइन? सब ठिकै छ गज सर, अस्तिको पालि अलि ढिला भएको थियो, त्यसैले के गर्ने सर, हाम्रो जागिर नै यस्तो छ। मेरो हातमा भएको भए त लोन बिना ब्याजमै दिन्थे। त्यो त हो सर, अब ब्याज त तिर्नु परिहाल्छ, अब कसैलाई घाटा पार्न पनि मिलेन नि, फेरि हामी बिचको त्यस्तो प्रब्लम पनि केही छ जस्तो मलाई लाग्दैन, होइन र? हामी बिच त्यस्तो समस्या केही छैन। थ्याङ्क यू, यसो तपाईँलाई भेट्न मात्र आएको। थ्याङ्क यू सो मच, भेट्न भयो नि, आइदिनु भयो। अनि गज सर, तपाईँको प्लटिङ कस्तो चल्दैछ त? सुन्छु सरकारले घर जग्गा कारोबारको लागि ऋण पनि बन्द गरिसक्यो। यस्तो अवस्थामा त किनबेच ठप्पै बन्द पो हुन्छ त। होइन सर, मेरो विचारमा यो हल्ला मात्रै हो, यदि साँच्चै हो भने पनि नेपालमा कानुन बनेपछि त्यो लागू हुन नै 5-10 वर्ष लाग्छ, तपाईँहरू त्यसको लागि वरी नहर्नुहोस्। होइन गज सर, सुरु भइसक्यो नि सरकारी योजना, सरकारले यो घर जग्गा कारोबारको लागि ऋण त बन्द गरिसक्यो, छिटै नै बिक्री गरे बेस होला। हेर्नु सर, अब अहिले मेरो सफ्टवेयर बिजनेस पनि बढ्दैछ, यदि जग्गामा फाइदा भइहालेन भने पनि अब सफ्टवेयर बिजनेस पनि छँदैछ, फेरि मेरो सफ्टवेयर छिटै नै एक्सप्लेन हुने सम्भावना नै बढिरहेको छ, सो तपाईँले त्यति वरि गर्नुपर्छ जस्तो मलाई लाग्दैन। भने सर कहाँको चिन्ता गर्नु, हामीलाई पनि राम्रोसँग थाहा छ नि तपाईँको कम्प्युटर बिजनेस बारे, अनि तपाईँको घर पनि त। सरी सर, सरी, म अलि हतारमा छु अहिले, पछि कुरा गरौँला है, थ्याङ्क यू। जग्गाको कारोबार पनि यही बेला ठप्प हुनुपर्ने, त्यो प्रोजेक्ट हात परेन भने कसरी तिर्न होला ब्याङ्कको लोन? ओ गॉड। हाकिम साहब, यसले ब्याज तिर्ने कुरामा शङ्कै लाग्छ मलाई। हो ठिक भन्नुभयो, यसको जग्गा त फस्यो, हेरौँ कम्प्युटर बिजनेसले के गर्छ। हेलो, ए निर सरलाई? हजुर हस् सर, तपाईँ ब्रान्च अफिस जानु रे। के किन होला? खै थाहा भएन, तुरन्त जानु अरे, काम छ अरे। होइन डन्ट वरी, यहाँको म सम्हाल्छु। सरी, ब्याक टु बिजनेस।
यो ओपन सेक्रेट हो कि मैले डीके एसोसिएटलाई इन्टरभ्यू गरिसके। अब तपाईँहरू दोस्रो, तर नो स्पेसिफिक अर्डर। आई एम भेरी इम्प्रेस्ड। म तपाईँको डिजाइनसँग एकदमै प्रभावित छु। थिंक यू डिजर्व अ मेडल फर दिस। इन्ट्रेस्टिङ। अब मैले हाम्रो डिसिजन सुनाउनुभन्दा पहिले तपाईँहरूलाई हाम्रो यो प्रपोजलको बारेमा अलिकति रिफ्रेस गर्न चाहन्छु। हाम्रो कम्पनीको स्पेसिफिकेसन अथवा डिमान्ड अनुसार हामीले एउटा मास्टर सफ्टवेयर एप्लिकेसन र अनगोइङ मेन्टेनेन्सको माग राखेका थियौँ। र तपाईँहरूको कम्पनीको ब्याकग्राउन्ड र क्यापेबिलिटी हामीले एनालाइज गरिसकेका छौँ। बट योर कम्पनी ह्याज नो प्रुभन रेकर्ड अ प्रोजेक्ट अफ दिस म्याग्निट्युड। प्लिज डोन्ट गेट मी रङ, सायद तपाईँहरूको यो पहिलो एटेम्प्ट होला। सो यु ल्याक द एक्सपिरियन्स इन दिस फिल्ड। तर जे होस्, तपाईँहरूको सफ्टवेयर राम्रो छ। बट सर, हामी प्राइस नेगोसिएसन गर्न तयार छौँ। लेट मी मेक दिस क्लियर। आई एम अ बिजनेस म्यान। डिकेको सफ्टवेयर नराम्रो छैन र उसको क्वालिटीमा हामी कन्सर्न छैनौँ। तर जे भए पनि उसको सफ्टवेयर हाम्रो सिस्टमसँग कम्प्याटेबल छ। सर, तपाईँहरूको त्यो एडभर्टिजमेन्टमा त सफ्टवेयर प्लस मेन्टेनेन्स सपोर्टको मात्र कुरा गर्नुभएको थियो त, तर अहिले आएर यहाँ एक्सपिरियन्सको कुरा कहाँबाट आयो? सायद हाम्रो एड क्लियर भएन होला। मैले तपाईँको कुरा बुझिनँ नि। तपाईँले हाम्रो सफ्टवेयर हेर्नुभएको छ, डु यु थिङ्क द्याट त्यो सफ्टवेयर बिना एक्सपिरियन्स बनाउन सकिन्छ? प्लिज, अहिले हाम्रो डिसिजन भइसकेको छ प्रपोजलको बारेमा, भएको छैन नि। हेर्नुहोस्, यदि तपाईँहरू मान्नुहुन्छ भने म तपाईँहरूलाई अर्को प्रस्ताव राख्छु। कुरो के भने नि, तपाईँहरूको त्यो सफ्टवेयर तपाईँ डिकेलाई दिनुहोस्। हेर्नुहोस्, म प्रपोज गर्छु, यु विल गेट अ जब विथ डिके एन्ड एभेन्चुली विथ अस। टु हेल विथ योर जब म्यान। डिकेसँग भित्रभित्र कुरा मिलिसकेको रहेछ भने यो सर, यो तरिका चाहिँ मलाई अलिक ठिक लागेन सर। तपाईँहरूले यसको नेक्स्ट अप्सन त निकाल्नुपर्छ। सरी, छैन। मेरो एक्सपिरियन्स अनुसार तपाईँहरूमा ट्यालेन्ट छ, तर ठुलो प्रोजेक्ट पाउन कि त ठुलो कम्पनी हुनु पर्यो कि त ठुलो कनेक्सन। आखिर हाम्रो कम्पनीलाई पनि यसो रेस चाहिन्छ नि। सरी, नो हार्ड फिलिङ्स। व्यापार गर्ने खास तरिकै यही हो। साला, मलाई पहिल्यै थाहा थियो यार, मलाई पहिल्यै थाहा थियो यसले डिकेसँग पुरै घुसका छ भनेर। प्लिज माइन्ड योर ल्याङ्ग्वेज, डोन्ट बी अ ब्याड लुजर। कुरुक्क बाहिर जाने कि पुलिस बोलाऊ। पुलिस त म बोलाउँछु, म बोलाउँछु पुलिस। त साले, तिमीहरु सबैलाई छोड दिनुस् नि यार। साले, नाका तो के भोको छोड्यो भनेको? इनर्सो झोडा त फाल्दै छु नि यार। हाल्छ नि यार, गेट आउट फ्रम हियर। मेरो पछि लाग्छस् त, छोड भने हिँड्छु म पनि। तो यार यति छिटो रिसाउँछस् यार, जहाँ पनि यसो नगर न। रिस उठ्ने काम गर्छ त रिस उठ्दैन साला काइथेहरु। खै बैङ्कको नेम पनि कडाउँदै तेन्जी एकछिन बस है। ओए, हाम्रो जिम्मा आएको काम जसरी नि पुरा गर्नु पर्यो नि सर। ओए, के भयो? मोटर किनिस् क्या तैँले? बैङ्करहरू आइरहेको थियो कि, सब मेहनत बेकार भयो यार। एक एकलाई छोडिदिनु, म सबलाई ठिक पारिदिन्छु सबलाई नै। त कति रिसोर्सेस छ, कति रिसोर्सेस तिनीहरूसँग? मलाई रिस उठाएको छैन, अब गर्ने के? तँलाई पुरानो कम्प्युटर क्लास याद छ? कम्प्युटर ए ब्रो। हजुर, चिकन खाने हो? खाउ न, आफै किनेर खाने है। यस, कति धेरै पैसा यहाँ
पैसा पैसा हो ओ माय गॉड के को पैसा डलर हो यार डलर खोइ कहाँ छ उ यहाँ छ डलर कहाँ हुन्छ यार अमेरिकन रिजर्व बैंकमा छ कस्तो खालको मान्छे हो यार साच्ची हो अनि के त यार के हो त यो मेरो खातामा नि हाल नि यार अलिकति भाइ खाता छ पहिला अनि खातामै हाल्ने भयो तिम्रो खातामा किन हाल्छु यार म आफ्नै खातामा हाल्छु नि के खालको मान्छे हो साथी गफ चाहिँ अलिक बढी भएन गफ होइन यार साँच्चै हो अहिले यो एक्सेस रिड मात्र गरेको यसको फुल एक्सेस त पाऊँ त्यसपछि त पैसै पैसा पैसै पैसा फेरि गफ एनिवे बेस्ट अफ लक ऊ कस्तो कस्तो मान्छे आउँछ यतिखेर बत्ती जानुपर्ने थुक्क ओ ब्रो त्यहाँ नजाऊ है त्यहाँ नजाऊ भनेको के भने ओ नजाऊ भनेको नेपाली बुझ्दैन क्या है के भयो त्यहाँ त्यो टिचरले पुलिसले मात्र लिएर गएछ के ला किन खै अमेरिकन अमेरिकनले नै पुलिस कटाइदिएको रे समाचार लिएर गयो त अनि हाम्रो कम्प्युटर क्लास के हुन्छ नि आलुको क्लास मलाई टिचर त समाचार लिएर गइसक्यो क्लास रे टेन्सन भयो नि एक वर्षको एडभान्स दिएको छु यार मैले अब एक वर्षको पैसा चाहिँ खाना बाबै गर्ने हुन्छ दादा साथी त्यो अस्ति छ नि कम्प्युटर क्लासमा छ नि त्यो आफूले डलर सलर के भनिरहेको थियो नि के हो त्यसलाई ह्याकिङ भन्छ क्या ह्याकिङ ग्वाच यस्तो ह्याकिङ ए ओ ह्याकिङ त्यो ह्याकिङ तिमीले गरे हो कहाँ गर्नु पाउनु यार त्यो लोड सेडिङले भिलेन खेलिहाल्यो नि एक्सिस पायो होला नि त नत्र त्यो गोराले पुलिस पठाउँछ त होला होला त्यो आइपिसी नम्बर पायो होला लिएर गयो बुढालाई आम्मा यार तिमी त खतरा रहेछ यार सुन्नु न कम्प्युटर क्लास त तिमीसँग सिक्नु पर्ला जस्तो छ यार सिकाउँछ मलाई सित्तैमा त होइन नि फेरि पैसा दिनुपर्छ पैसा दिने हो ए दिइहाल्छु नि यार अनि अर्को कुरा अँ गुरु भन्नुपर्छ ओके ओके ल गुरु भन्छ याद छ किन र अमेरिकन रिजर्भ ब्याङ्क सकिन्छ सकिन्छ तर कम्प्लेक्सभित्रैबाट गर्नुपर्छ पखै फोन आयो हजुर दाइ के भयो रे के भयो ए हो चुप लाग्न को हुन्छ हुन्छ दाइ म आइहालेँ दाइ ए भाइ दाइ यता यता यहाँ जाइ कहाँ कता हो यता यता ओए कान्छन् ल भने हे भगवान् छिटो आइज के हो के हो तेरिका ओए के भयो तेरो त म छिटो आइज भनेको आउँदैछु त के हो कता हो त्यही हो त्यो छ नि ऊ त्यो घरमा लुकेको घरमा कुन चाहिँ ऊ त्यो घरमा त्यो घरमा ऊ त्यो पर ए के हो भने त्यहाँ आइज न छिटो जाउन जाउँ जाउँ कस्तो तिनीहरू यही भित्र लुकिएका छन् रे तिमीहरू एकछिन यही बसिराख है ओके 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 गौ माता होइन चुप गाईको दुध लिन आयो क्या यहाँ चुप्लग न चुप्लग धान चुटेको जस्तो आवाज आउँदैछ के हो धान लिन आयो हेर के भने हेर के चुप्लाङ न यार चुप्लाङ न एकछिन चुप्लाङ किन हाल्यो तैँले हुन्छ किन लगाइदिन भने त्यसलाई छुटाइदिनु छिटो साला पर्खिमो नि आउँदैछ
होइन किन ल्याएको हो किन भाग्या हो किन दौड्या हो अब मन दौडिन्छ होला नि अब खराएको बच्चा हो क्या त्यो म त बिस्तारै आउँछु साले हाइड्रो पावर खोले नाममा तिम्रो दुनियाले ठगेर हिँड्छ तिमीले ठगेरी हिँड्छ पैसा कहाँ छ र हामीले हैन हामीले हैन पैसा दे कहाँबाट पैसा दिन्छ यार इनाले ए तैले इनोले हेलमेटले किन हाल्यो भने हाइड्रो पावरको पैसा खासै हान्नु पर्दैन ए भीमदा तिमीले लखेटे चाहिँ किन भने त्यत्रो पैसा खाएर भागेपछि लखेट्नु पर्दैन ए पैसा खाएर साला पैसा नि त पैसा किन खाइस पैसा पैसा झिक भनेको पैसा हामीसँग कहाँ छ र ए पैसा थिएन त तँ किन भाग्यो हुने के टक्कै परेर चिरपटलाई चाहिँ भाग्नु पर्यो ए भीमदाजु गरे के विश्वास छ नि बढी बोल्छस् तिमीहरूको केही उपाय पनि त छैन नि हामीसित पैसा छैन भने छैन के भनिस् साले छैन तपाईँको पैसा कहाँबाट ल्याउने बढी बोल्छस् कुरा गर्छस् कुरा गर्छस् पैसा खासी तिर्नुपर्छ कि पर्दैन ए पैसा झिकै म हेर अहिले पैसा झिक आजलाई छोडिदिनु भन्दै छ है भाइ तेरो हाकिम खोजेर ले हुन्छ हुन्छ कोसिस गर्छु बुझिस भाइ टाइममा पैसा आएन भने नि फेरि हामीले जानेको छ कुरा बुझिराख तेरो चाहिँ क्या मिटिङ छ यहाँ साला यत्रो बेर लहिडेपछि एक फाइट त हान्छु हान्छु त साला तेरो हाकिम यहाँ थिएन त भागिस् किन भन् त साला साला तँलाई त म फुकेरै ढालिदिन्छु घुरेर हेर्छ साला साला के पनि हान्छु तँलाई पछि यत्रो है यार यो भीमदाई पनि कहाँ गयो यार यति बेलासम्म आउँदैन भने दिक्क लाग्छ मलाई त फेरि गर्ने पनि केही पनि होइन च्याप्पसम्म त पैसले पैसले भनेको छ त पनि खालि के हेलमेटले हाने त लाग्यो नि क्यारे मैले हानेको देखिस् यस्तो घुमाएर हानेको कि भाइ तिन दिनसम्म कोमा हुन्छ यार त्यो सिधै ल ल ल ल त्यो छोडिदिए कि भीमदाईको मोबाइल पनि अफ छ सायद घर जानुभयो होला अब प्लानिङहरू सबै भोलि बिहानै भेटेर गर्नुपर्छ कि त्यो फाइल दे तँ घर जा कहिले मिल्यो भने भीमदाईले फोन गर है त्यहाँ बिहानै फोन गर्छु अहिले मोबाइल अफ छ भोलि अफिसमै होइन त
सरी अनि जरुरी काम परेकोले बिहानै निस्किनु पर्यो। होइन के ठिङ्गो उभिएर बसेको, यो घरको आँगना नि बुझ्यो, यो गाडी हिँड्ने बाटो बाटो हतार भएको बेलामा बाटोमा ठिङ्गो उभिएर बस्छ, कस्तो खालको मान्छे होला यार। सरी पनि ताल तालको भेटिन्छ नि यार। के भो किन बोलाको? माथि हेर त के को आवाज आयो, मलाई अलिक सन्चो छैन। ल ल त्यो त ब्याङ्कमा ह्याकिङ गरेर जस्तो गर्नु। लेट मी कन्सन्ट्रेट म्यान, लेट मी कन्सन्ट्रेट। तेन्जी प्लिज। Shit, man. Yeah, but come on, Tenzi. Come on. My yes! Yes, come on. Yes! Yes! Tata guys, come on. Tata guys. त गाइस डिकेलाई इमेल सेन्ड गरेको, यो पनि सेन्ड गरिदिन्छु। सिन्भो त्यो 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 डकुमेन्ट सबै कपी गर्दा केही त छैन यहाँ। बेकारमा राति राति दुःख दिन्छ। यो डकुमेन्ट निरु सरलाई पठाइदिन्छु, निरु सरलाई पनि थाहा होस् न साला। पालेको रहेछ यार, अहिले पक्रियो भने मार्छ यार। प्लिज यसलाई म पुरै फिनिस गरिदिन्छु, पुरै फिनिस। कम ऑन डू फास्ट यार, पुरै फिनिस डू फास्ट। ऊ माथि आइसक्यो यार, छिटो तेन्जी पक्र तेन्जी। एकाले माथि कोही छ?
कोही छैन, बिराल पो रहेछ। आनी दिदीको बुढा यतिखेर किन आउनुभएछ? ढिला गर्यो त आज, फोन चाहिँ किन नउठाएको? कच्चुटी फोन गरेको थिएँ, भेटिसकेको थियो त्यही भएर। खाना पस्किदियो? नै नै पर्दैन, मैले बाहिर खाएर आएछु। बस न एकछिन, तिमीसँग कुरा गर्नु छ कि। आज मेरो एकदम टाउको दुखिरहेको छ, म घर सोच्छु है, बोल कुरा गरौँ ल। के भएको छ आजकल यो मान्छेलाई कुनै? सुन्न, त्यो घर किन्ने मान्छे पाए है त्यो, अनि यो दलाल सलाल के पनि रहन्छ एनी? कसको घरको कुरा गरेको? अनि तिमीहरू दिउँसभरि चाहिँ कहाँ थियो? प्रोजेक्टको के भयो साँच्चै तिमीहरूको? गसले के पनि भनेन? गसले भन्न त के पनि भनेको छैन, तर मैले अलिअलि गेस गरिरहेको छु। के भयो भन त एनी? कस्तो टेन्सन भयो नि थाहा छ तिमीलाई, त्यो डिके ग्रुपले त घुस दिएर प्रोजेक्ट हात पारेछ नि। डिकेले घुस खुवायो रे? अनि केही गरेनौ त त्यो डिकेलाई? मलाई शङ्का त पहिलेदेखि लागिरहेको थियो त्यो माथि। के गर्ने भनेको अनि? उनीहरूको पहिल्यै कुरा फिक्स भइसकेको रहेछ, सबै मिलिसकेको रहेछन्। अनि मलाई कम्ता रिस उठेको थियो, त्यो गसले नरोकेको भए हानिसकेको थिएँ मैले। अनि यत्रो भइसक्दा मलाई खबर गर्नु पर्दैन है तिमीहरू? कस्तो अनि टेन्सन भयो नि त, टेन्सन भएर के नि भएर बिर्सेँ मैले त। आइ एम सो सॉरी। अनि दाजुको त थ्याङ्क गड तेन्जी, तिमीले आज यो सब भनेर दुईटा परिवारलाई बचायौ। प्लिज डु मी अ फेभर है। के भन न अब, कस र दाजुले त मलाई छोड्दैन अब, यसै गयौँ उसै गयौँ, तिमीहरूलाई जहिले पनि मै सेक्रिफाइस हुने त हो नि। तिम्रो काम चाहिँ दिदी र मलाई ब्याङ्क लाने, अनि यो गसरले कोसँग ऋण लिएको छ सबै मान्छे भेटाइदिनु पर्यो। हुन्छ एनी, इज्जतको लागि भए पनि अब त्यति त गर्नै पर्यो नि।
यतिले त पुग्दैन, अब के गर्ने? यो त हुन्न, बरु चुरा यतिले चाहिँ पुग्छ होला, बहिनीले पनि त केही व्यवस्था त पक्कै गरियो होला। ल लिनुहोस्, यो तपाईँको। हजुर सर, यो सबै हाम्रो सबै सक्सेस हुन्छ नि, यहाँ साइन गराउनुहोस्, भइहाल्छ। उनीहरू सरप्राइज हुन्छ होला। कहाँ हो रहेको थियो? कहीँ होइन, उति परसम्म गएर आएको। ल यसमा साइन गरिदेऊ न है। यो के हो? साइन गर न यार, लिऊ सर, एकचोटि पेन पाउन है। यो त घर बेच्न बनाइएको मन्जुरीनामा पत्र पो हो त, यो सब किन? तिमीले पढ्यौ नि त मन्जुरीनामा? यानि एकचोटि प्लिज तिमीले पनि। अब यति गर्न बाँकी छ है मैले। एक्सक्युज मी एनी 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 प्लिज एनी प्लिज मेरो कुरा सुन न, टेन्सन माथि टेन्सन थप्ने काम नगर न, यो बाहेक कुनै उपाय नै छैन यार। तिम्रो प्रब्लम हो गस, तिमी आफै सम्हाल, म त बेच्दिनँ मेरो माइतीको नासो। ओ माई गॉड, मलाई बुझ्ने कोसिस गर न यार, यो त तिम्रो पनि रेस्पोन्सिबिलिटी हो नि। रेस्पोन्सिबिलिटी? तिमीलाई अहिले आएर मेरो रेस्पोन्सिबिलिटी थाहा भयो गस? तिमीले त मलाई कहिले यसको लायकै सम्झेनौ, यत्रो घर लिलामी हुँदा पनि तिमीले एकचोटि मसँग सोधेनौ गस। म त तिम्रो मनपर्ने पुतली घरमा सजाएर मात्र राख्ने, जसले न केही सोच्छ न अनुभव गर्छ, माया गर्छु भनेर मात्र हुँदैन गस। माया गर्ने मान्छेले त सबै चिज सेयर गर्नुपर्छ, सुख दुःख रेस्पोन्सिबिलिटी कमिटमेन्ट सबै सेयर गर्नुपर्छ गस। प्लिज यार, यानि के भएको तिमीलाई? अनि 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 प्लिज दिदी, तपाईँ पनि साइन नगर्नुहोस् अनि प्लिज यार। अनि एउटा कुरा सुन्नुहोस् तपाईँहरू, यो समाजमा भालेको मात्र राज चल्दैन, यो लडाई यो समाज पुरुषको मात्र होइन, यो लडाई हाम्रो पनि हो, हाम्रो क्षमताको, हाम्रो अस्तित्वको अनि हाम्रो परिवारको लडाई हो। तैँले ठिक भनिस् नानी, आज तिमी घर आउने होइन, बुझ्यौ? जाउ दिदी। ओइ, किन हेरेको तिमीहरू? सम्हालेर मात्रै कदम चलाए, फेरि भन्दै छु पछि रिग्रेट होला। रिग्रेट त कसलाई होला, हामी पनि हेरौँला। भाइ सम्झाउन यार, यिनीहरूले पनि अर्को बुढीलाई जस्तै लात हान्यो यार हामीलाई। दाइ टेन्सन नलिन् न, यिनीहरूको तातो रिस मात्र हो के? दुई दिनपछि कुकुरले पुच्छर लुकास्तो गरेर यो घरमा आउँछन्, यिनीहरूले साइन नगरी धर पाउँछन्। आइएम सो सरी सर। केही छैन, हामी यहाँ घरको सबै मिलाएर हजुरलाई खबर गर्छौँ। थ्याङ्क यू।
गस घर बेचेर ऋण तिर्न दिँदैन नानी र दिदीले। प्लिज गुरु यार, टेन्सनको बेला ठट्टा नगर्नु त। ठट्टा कसले गर्यो? ठट्टा त तँ गर्दैछुस्। अनि अर्को कुरा, एनीले घर पनि बेच्न दिँदैन। के रे, केटीको यस्तो कुरा नगर मसँग त। अनि मेरो ऋण तँ तिर्छस्? मैले किन तिर्ने? कहाँबाट तिर्ने? पैसा पो तिर्ने। तै पनि यु डोन्ट डिजर्भ, र तिमीहरूले पनि तिर्नु पर्दैन। के भयो तेन्जी भाइ तिमीलाई? कुरा क्लियर गर त। कुरा क्लियरै छ त, तर अघिदेखि मैले तपाईँहरूले जसरी केटीमाथि व्यवहार गरिरहनु भएको थियो नि, त्यो चाहिँ मलाई ठिक लागेन। के अरे तेन्जी भाइ, तिम्रो त गर्लफ्रेन्ड पनि छैन, तर हाम्रो त बिहे भएको पनि धेरै भइसक्यो, त्यही भएर यस्तो कुरामा तिमीले लेक्चर दिन चाहिँ अलिक सुहाउँदैन है। हो, मेरो गर्लफ्रेन्ड पनि छैन, बिहा पनि भएको छैन, त्यही भएर म कुरा क्लियर गर्न सक्छु। तपाईँहरू दुईजना त सेम सेम। तेन्जी भाइ मुख सम्हालेर बोल। म सम्लेको छु दाई, अब सम्लिने पालो तपाईँहरूको। सरी दाई, मैले तपाईँको बेइज्जत गर्न खोजेको होइन, कुरा क्लियर मात्र गर्न खोजेको। घरभित्रको कुरा हो, घरभित्रै भएको भए राम्रो हुन्थ्यो। बुढाबुढीको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ त हुनुपर्ने हो नि। यत्रो ठुलो समस्या आउँदाखेरि पनि तपाईँ श्रीमतीसँग सल्लाह गर्नुहुन्न? सल्लाह गर्नु त कहाँ कहाँ, अझ उल्टी नराम्रो व्यवहार गर्नुहुन्छ, आफ्नो श्रीमतीलाई कमजोर ठान्नुहुन्छ। तर एउटा कुरा भनिदिउँ, त्यही श्रीमतीको कारणले गर्दा तपाईँको घर परिवार र सोकल स्वाभिमान आत्मसम्मान छ नि, त्यो आज बाँचेको छ। त आएदेखि भाषण दिइरहेछस्, होइन तैँले भन्न खोजेको छ के? छोटकरीमा भन्दा, एनिल तिमीहरूको लोन तिर्दिसक्यो। कसरी? ए दिदी बहिनी मिलेर सबै हाम्रो ऋण तिर्दियो। ल भाइ गफ नदेऊ। भीमदाई, तपाईँले याद गर्नु भएन होला, मैले पहिलो पटक दिदीको सिङ्गारमा एउटा पनि गहना देखिनँ। ए सुन पनि बेचेछ, तर त्यसले त हाम्रो आधा पनि पुग्दैन दाई। यहाँ कुरा पुग्नु नपुग्नुको होइन, यहाँ कुरा सेक्रिफाइसको रेस्पोन्सिबिलिटीको। अनि तैँले पनि बिर्सिस्, तँलाई फर्स्ट टाइम देख्दाखेरि के कुराले इम्प्रेस भएको थिइस् भन् त? राम्रै थिए। फेरि यो टेन्सनको बिचमा तैँले के कुरा गरेर? वाच राम्री मात्र होइन, स्मार्ट थिएँ नि, त्यसको स्मार्टनेस देखेर त इम्प्रेस भएको। अनि त्यतिको स्मार्ट केटीलाई त घरमा थुनेर राख्छस्। एनीले फरेन मार्केटमा स्टक एक्सचेन्जको काम गर्दो रहेछ, ऊ त ब्याङ्कमा पैसा पनि छोडेर आएको रहेछ फर्केर जानुपर्छ भनेर। स्टक ब्रोकरको काम गर्दो रहेछ, मैले एक हप्ता अगाडि मात्र थाहा पाएँ यार। स्टक? हो गुवाच स्टक, त्यो पनि लोकल होइन इन्टरनेसनल लेभलमा। खैर यो सब कुरा त बुझ्दैनस्। एनीले दुःख गरेर कमाएको सबै स्टक बेचेर तिमीहरू दुवैजना ऋणमुक्त गरिदिए। ओके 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 ओके, मलाई त अनिले केही भन्नुपर्छ नि। खोइ मलाई केही पनि बनाएको छैन अनिले। डोन्ट एक्सपेक्ट यार, सायद तैँसँग सिकेको होला। एनीले तँलाई डाउन गर्न वा तँलाई कम्प्लेक्स दिन यो सब गरेको होइन। अनि तैँले एनीलाई घरमा फर्निचर सजाएको जस्तो सजाएर राखिस्। ऊ काम गर्न चाहन्थे, गड ड्याम सी वान्ट्स टु वर्क, अनि काम गर्न नपाउँदा सी फिल टर्चर एन्ड यु नेभर अन्डरस्ट्यान्ड द्याट। यस्तो ट्यालेन्टलाई कति दिन थुनेर राख्छस् यार? जङ्गलको बगिनी हो, त्यसलाई थुनेर राखिस् भने पागल हुन्छ। उसले आफ्नो हबीको रूपमा एउटा अफिस स्टार्ट गरेकी थिए, उसको ट्यालेन्टले गर्दा सोचेको भन्दा बढी त्यसले राम्रो गर्यो। खैर मलाई यति मात्र भन्नु थियो यार तिमीहरूलाई, रेस्ट, यु गाइज डिसाइड, गुड लक।
यदि हामी समाजमा परिवर्तन चाहन्छौ भने हामीले परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ। एनी टोक्नु हुँदैन गुड बॉयहरूले है नखेल न टाइ नखेल गुड भयो स्कुलको सबै हाल्यो माथि हेर खै गुड है हाय बेबी मर्निङ गुड मर्निङ हेलो बेटा गुड मर्निङ ड्याडी गुड मर्निङ खै रेडी भयो नि है अब अलिकति बाँकी छ खै हेलो म नीरज बोल्दैछु हजुर हजुर मेबी तपाईँले बिलिभ गर्नुहुन्न होला तर त्यो इन्टिग्रेसन प्रोजेक्ट तपाईँले नै दिन चाहन्छु इन्टिग्रेसन प्रोजेक्ट हजुर लास्ट टाइम तपाईँले रिजेक्ट गर्नुभएको प्रोजेक्ट सर हामीले रिजेक्ट गरेको छु होइन रिजेक्सन चाहिँ भएको हो रिजेक्सन तर त्यो प्रोजेक्ट त ए मैले बुझेँ कमलजीको बदमासी मलाई जस्तै हो सर यो सब कमल सरले गरेको गडबडी हो बट यो कुरा थाहा थिएन कि कमल सरले तपाईँहरूलाई पनि ट्रिक गर्नुभएको रहेछ एनिवे म्यानेजमेन्टको तर्फबाट आई वुड लाइक टु एपोलोजाइज इट्स ओके सर इट्स ओके अनि कमलजीलाई म्यानेजमेन्टले टर्मिनेट गर्यो र
युएस एम्बेसीको केस पनि लागेको छ अरे। बट यो कुरा हामीलाई किन भनिराख्नु भएको छ सर? कुरा क्लियर गर्नु पर्यो नि गाइस, योर सफ्टवेयर इज टु गुड, इट्स रियली गुड। ओ थैंक यू सो मच सर, थैंक यू सो मच। मम्मी लिन आउँछु। हामी त्यहाँ आएर कुरा हुन्छ। बाय सर। यस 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 यस। के भयो कासि? ए एनी कन ल ल ल के भयो? हामीले प्रोजेक्ट पायो नि, हामीले प्रोजेक्ट पायो। कंग्रेचुलेस।